हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली सुनौ भायौ घरै बसी उपर घुणी हाली नबसौ मेरा साथी विकृति अङ्गाली लगाऊ आफ्नै भोटो चोलो फाटा पनि टाली तबै त हुक्का र चिलिम घर घरमा पाली ओम प्रकाश ओझा आयो लौ फटक हाली ओम प्रकाश ओझा आयो लौ फटक हाली इजा गुरु बुवा गुरु शिक्षा दिने गुरु मनुष्य चोलाकी विद्या यिनै बठे सुरु केही गुरु की आशीर्वाद केही गुरु की शक्ति शिष्य की उब्यान्द हुन्छे जयले गर्यो भक्ति गुरुको इज्जत रया नाउरन्छ शिष्यको योग्य हुन्छ समाजमै आउने भविष्यको निकालाई स्याबासी दिने गट्टालाई चेताउने योनिको यो गट्टो भणी शिष्यलाई बताउने शिक्षा दिने दीक्षा दिने सत्मार्ग देखाउने ज्ञान रे विज्ञानका कुरा पढाउने लेखाउने ज्ञानकी ज्योतिले सबै अज्ञानलाई नासी जिन्दगी उज्यालो बनाई सबैसित हाँसी बिनिज बुवा चेला चेली बिन गुरुकी शिक्षा जिन्दगी अन्धकारमय बिन गुरुकी दीक्षा गुरु ब्रह्मा गुरु विष्णु गुरु महेश्वर शिक्षा रे संस्कारी गुरु गुरु परमेश्वर गल्ती अद्दाई डरमाणन्थ्या गुरु की डाँठ की विद्या हुन्थे संस्कृति की संस्कारी छाट की आधुनिक जमाना आयो गुरु खाई सर भन्या किताबी कोरा ज्ञान मात्रै संस्कार कोही नजान्या वशिष्ठ रे विश्वामित्र गुरु शुक्राचार्य पौराणिक कालका यिनै गुरु द्रोणाचार्य एकलव्य रे द्रोणाचार्य दुवै गुरु चेला धनुष विद्या सबै जसा सिकन्थ्या उही बेला मूर्ति बनाई एकलव्यले गुरुजी की जसी उही पाछा धनुष की विद्या सिक्दै गया पछि विद्या सिक्यो एकलव्यले गुरुले थाहा पायो गुरु भक्ति जाँचा किलाई एकजुक्ति रचायो गुरु आया एकलव्य खाई गुरु दक्षिणा माग्यो मन्जुर भया एकलव्यलाई मनमा खुसी जाग्यो गुरुका शरण पड्या किद्यौं भन्ने न्यौले दाइना हातको बुढ्या औँलो माग्यो गुरुज्यूले औँलो काटी एकलव्यले गुरुजीलाई दियो गुरुको हृदय हाँस्यो शरणमा लियो कृपा होइजाऊ सब गुरुन्की देश विदेश राज्यमा शुभकामना सबै किलाई गुरु पन्यौ काज्यमा शुभकामना सबै किलाई गुरु पन्यौ काज्यमा। नमस्कार आदरणीय श्रोता मित्र नमस्कार रे नमस्कार गुरु पुण्यौ की शुभकामना शीर्षक में वरिष्ठ देउडा साहित्यकार कृष्णदत्त भट्ट केडीजी को रचना पढ्बर आजको कार्यक्रमको दारुगाडा यो रचना लेखेका दिन अथवा आजका दिन बेंगलोर भारतमी छन् दोगडा केदार गाउँपालिका 7 चढेपानी बैतडीको पितरकुडी भीमदत्त नगरपालिका 8 तिलाचौड कञ्चनपुरका मित्र बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार कृष्णदत्त भट्ट केडीजीलाई गुरु पुण्यौका उपलक्ष्यमा आजको समसामयिक विषयवस्तुकीलाई आफ्नो रचना कोसेली परदेश भूमि बठे लेखपर पठाइदिए आफ्नाले बहुत बहुत धन्यवाद छ। तमर त चिउणाई की बलाई छ सदान की जनी आज लगै हुक्का चिलिम सुन्दै किलाई रेडियो खोलबर बस्तिया 8:40 सम्म सँगै बस्तेला बिन्ती छ। आज के गुरु पूर्णिमासँग सम्बन्धित रचना के और फरक प्रसङ्गका रचना लगै सुनाउला। रेडियो महाकालीका सँगसँगै हुक्का चिलिमलाई रेडियो युनिटी डडलधुरा नयाँ नेपाल एफएम दार्चुला रेडियो मालिकार्जुन एफएम दार्चुला र रेडियो सुदूर संसार बेलौरी बठे लगै हुक्का चिलिमलाई सुन्न सकिन्छ। संसारभरि युट्युब बठे कसैलाई ठाउँमी कसैलाई बेला हुक्का चिलिम सुन्न सकिने व्यवस्था छ। आज गुरु पूर्णिमा व्यास जयन्ती लगै हो आजैका दिन
आजका दिन गुरुलाई सम्झिनहान, आफूलाई शिक्षा दिने, गुरुप्रति श्रद्धा भाव प्रकट अरबर मनाउनहान। गुरुका रूपमी ज्ञानको पूजा हुन्छ सबै ठुली कुराडी। गुरुप्रति श्रद्धा सम्मान त हुनै भयो र सँगसँगै ज्ञानको पूजा लगै आजका दिन अरिन्छ। हिन्दू धर्मावलम्बी र बौद्ध धर्मावलम्बी आजका दिन आफ्ना गुरुलाई सम्झिबर आफूलाई ज्ञानको बाटो सिकाउने, सही मार्ग मिलाउने, सही दिशा मिलाइदिने हर प्रकारका गुरु, एकै प्रकारको नभएर गुरुका फरक फरक प्रकार छन्। केही लगै चिज सिकाइदिने, ज्ञान दिने, बाटो देखाइदिने तिन सबै गुरु हुन्। तन सबै गुरुप्रति हुक्का चिलिमका तिर बठे लगै श्रद्धा भाव छ, सम्मान छ र हामीले गुरुकै देखाएका बाटामी उनैले सिकाएको ज्ञान लिबर अगाडि बढ्न सक्यौँ भने पछाडि जीवन सार्थक होलो, आशा छ, भरोसा छ। वीरेन्द्र भट्टराईजीको एक रचना छ। परशुराम नगरपालिका 5 परशुराम धाम परिगाउँ डडलदुरा बठे हुक्का चिलिमलाई सम्झिराख्दान र लेखराई छ। ब्रह्मा विष्णु महेश समान गुरुजनको कुल, चरणमा कोटी नमन राख्या कमल फूल। सही गलत बाटा छुट्याई ल्याउने सफलतामा जिन्दगीका पहिला गुरु हाम्रा बुवामा। ज्ञानको ज्योति छद्या नलाई भगवान माण हेल्लु, किरै छ यो गुरु आखर छ पहिले जाने हेल्लु। ज्ञानको वृक्ष रोप्दे गुरु हुन खास, गुको अर्थ अन्धकार रुको हो प्रकाश। ईश्वर भन्दा लगै ठुला ज्ञान दिने गुरु, यिनैले गर्दिन्छन् हाम्रो नयाँ जीवन सुरु। गुरु भया सजी हुन्छ ज्ञानो घैँटो भद्द, गुरु बिना असम्भव छ शिक्षा आर्जन द। गुरुई हुन हात समाउने ज्ञानका सागर, गुरुका सिकाया ज्ञानले बढन्छ जाँगर। सद्बुद्धिका बाटा रोजी ज्ञान ज्योति झेक्दु छ, गुरुको सम्मान अद्दु हामीले सिक्दु छ। गुरु त मनुष्य रूपी भगवानका अवतार, गुरुको आदर अर्या लागि जाउँला पार। गुरु एक गङ्गा सरी हाम्ना नाना कुला, ज्ञान दिने गुरु जति कोया छिन ठुला। गुरु बना रित्तो लाग्दो ज्ञानको भण्डार, गुरुलाई हो नमन अद्दु हामीले बारम्बार। अनुशासित ज्ञानी गुणी सभ्यता सुरुको, असल शिष्य बनिसक्दो छ हामीले गुरुको। टुक्कीमा कपासको धागो बल्लो तेल थप्या, संसार जितिसकिदो छ गुरुको नाउँ जप्या। गुरु पूर्णिमाका दिन पूज्जु गुरुजनलाई, हात जोडी प्रणाम अद्दु शान्त राखी मनलाई। ज्ञानको सागर ताद्या नलाई सम्झिदिनु कठै, आजा दिन भली आशिष माग्दो गुरु बठै। पुण्य मिल्लो गुरुजनका गया शरणमा, ढोग अद्दो गुरुजनलाई पड्डु चरणमा। अक्षर चिन्ह सिकाइदियो कभैन भुल्लो तन्खी, कोटी कोटी नमन मेरो सबै गुरुजनगी। अज्ञानीका घटमा पुगौ प्रकाशको राको, शुभकामना सबै नलाई गुरु पूर्णिमाको, शुभकामना सबै नलाई गुरु पूर्णिमाको। वीरेन्द्र भट्टराईजीको रचना। परशुराम नगरपालिका 5 परशुराम धाम परिगाउँ डडलदुरा बठे लेखराई थियो। बहुत बहुत धन्यवाद वीरेन्द्र भट्टराईजीलाई, खुबै निका शब्द आकर र यो रचनाकीलाई बहुत बहुत धन्यवाद छ। वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द्र ठकुरी सहयात्रीजीको रचना छ। पञ्चेश्वर गाउँपालिका 5 जेबलकट्या बिसौना बैतडी सोराडको जरमथलो, महाराष्ट्र पुना भारत मिसन र उहीँ बठे गुरु महिमा शीर्षकमी लेखराई छ। ढोक्दो छु माटीका देला गुरु चरणमा, ज्ञानको छहारे दिय बिन्ती शरणमा। अज्ञान हरण गरी ज्ञानको दीपक, तन्मन उज्यालो दिने तेज हो रूपक। गुरु हौ करुणा मूर्ति सत्मार्ग हिटाउने, ज्ञानको प्रकाश छरी अन्यारो मेटाउने। सरस्वती अवतार गुरु ज्ञानको तोल नै, सर्वज्ञ विचार दिने गुरुको मोल नै। समुद्र छालकी शिक्षा धूपमा शीतको, गुरु हौ सत्मार्ग दिने गङ्गामा रेतको। वायुका तोकन्या दिशा दृष्टिमा कारक, अज्ञान नाशक गुरु सृष्टिका तारक।
पिताको दोस्रो रूप गुरुको चरण समाज मर्यादा दिने अनीति हरण कलम तागत दिने मसीका सारा हौ कलारे सङ्गीत दिने वीणाका तारा हौ योगमा ध्रुव हौ गुरु ध्यानमा नारद सत्कर्म सङ्गत दिने जिन्दगी सारथ कर्मका प्रधान गुरु सभ्यता विधान जीवन प्रकाश दिने ज्ञान रे विज्ञान पुष्पमा सुभाष दिने सुगन्ध शिष्ट हौ डालीमा उमङ्ग दिने कर्मका निष्ठा हौ शरीर शुद्धता दिने पञ्चय तत्त्व कन बुद्धिमा प्रबल दिने दर्शन भई झन्न डालीमा शीतल दिने वायुका द्वार हौ कुलमा मर्यादा दिने अपरम्पार हौ ज्ञानको किरण दिने माध्यम एक हौ सूर्यका समीप तेज तेजस्वी एक हौ वेदमा सम्पूर्ण ज्ञाता कर्मका साधक सृष्टिमा संस्कार दिने कुशल शासक इजाको ममता दिने बुवाको आदर धन्य हो गुरुको त्याग प्रणाम सादर सृष्टिमा संस्कार दिने कुलमा सुभाष शिक्षाको प्रसाद छरी ज्ञानको आभास विद्वान दर्शन गुरु आदर्शका पिता अज्ञान अनित्य हर्ने हौ सर्व विधाता अज्ञान अनित्य हर्ने हौ सर्व विधाता गुरु महिमा शीर्षकमी महाराष्ट्र पुना भारतबाटै पञ्चेश्वर गाउँपालिका 5 जेबलकट्या बिसौना बैतडी सोराडको जरमथलो सुरेश चन्द्र ठकुरी सहयात्रीजीको रचना थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द्र ठकुरी सहयात्रीजीलाई खुबै निका शब्दाखर र यो रचनाकीलाई बहुत बहुत धन्यवाद छ। 19 किसिमका जीवन बिमा बनाउने 240 रुपियाँ बठाई करोडौंका जीवन बिमा हराउने उच्च ब्याजदर भएको बचतले होइरने गाडी गौणाका बकता आसराको बाटो विश्वासिलो जीवन बिमा कम्पनी एसियन लाइफ इन्स्योरेन्स कम्पनीमी बिमा हर्या तैकीलाई कहाँ जानु हो कसरी अद्दु हो भनी जन अलमलिया तमराई डडेलधुराका बाग बजारमी जाने पछाडिका मान्छे छन् केशवराज पाण्डेजी घर बसे बसेले बुझिसकन्छ 096 420 870 मी फोन हर्या एसियन लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड डडेलधुरा यो व्यापारिक बढाउलो थियो। अब आज देउडा साहित्यकार मित्रका साहित्यिक रचना कोसेलीतिर लाग्दा अब केही फरक प्रसङ्गका रचना छन्। वरिष्ठ देउडा साहित्यकार मानबहादुर बोहराजीले यही पाली सर्कका छन्या मर्जी अरी कसी शीर्षक राखबर अमरगढी नगरपालिका 7 सल्ला गाउँ पोखरा डडेलधुरा बठे लेखराइ छ। नै जुन किडी रिट्टी साँझ नै त कोइडो लेग अषाढ ढल्क्या जानी नेकी बैस्या कएका मेघ गौका भोडा हात पाडी धान बोटै सुकाउँछै के सोची सर्कका छन्या मन क्याकी दुखाउँछै वैशाख रात दिनका झड अच्याल सर्क तारा कोरोना हैलै सर्का तरास पढ्या किसान सारा सुन है महँगो माटो मेरा सुदूर भूमि खोला रोडा लुला कुइडा आइजा बादल घुमे वैशाख कति जाडी मरु अषाढ मसमसी यही पाली सर्कका छन्या मर्जी अरे कसी सर्क धेकी मलमली छ किसान यही पाली खेत्रोप्दाकी पानी मिल्दैन शोक चिन्ता छ खाली हुनका नि त आफन सारै सर्क क्याके रुटे किसान रोप्दाई पान्दी नैनी आफै काटे चुटे कोरोनाले रोकिदियो पैसा आउने बाटो अषाढमी रुडा पाड्या सर्क कति लाटो एक कोरोना 2 भोक मारी तेस्रो सल आयो इसै पाली किसानलाई माध्य मौका पायो आइयो भन्न सल किडो समूह हुलदङ्ग आफ्नै माटो सुन फलाउने सपना भयो भङ्ग कोरोना बैरी डरै मान्नु सर्कले सताउने सल आयो किसान कि झिकतालु तताउने किसान कि क्यारो भन्नु क्याद्दा छ यही पाली आइजपन अषाढका मेघ बादल घुम्टो हाली किसान कि क्याइ दैव जामठाई तामठाई दशा खानछाडी सो गरे चिन्ता बिहान नरे बसा रुडा भडाथी जाडी मरु
बर्खा घामै पोल्लो न कोइलो डाँगा डोइला लाग्दो नै त सर्क बोल्लो रोप्या खेत घाम सुक्दो बिग बर्या खानो झल्काई बादलको घुम्टो काँब हराई जानो आज बोल कोदोमै लाउनाई बासबिदो तकन्थ्या गोरबात छाब्बन हरियो धेकी दाबा खाइ मगन थ्या कब आलो बर्खा पानी कब दाबा फुटन्ना असौज तरासाय आलय भयमुठी चुटन्ना ग्वाहा रैने धुल्बा कुण्ड कच्या रकी जगा इसै पाली किसानलाई सोची सर्ग दगा धाना बोट डुब्दासम्म आइदे झुटो मुटो तसै त जनरै सर्क किसान नकी भुटो तसै त जनरै सर्क किसान नकी भुटो वरिष्ठ देउडा साहित्यकार मानबहादुर बोहराजीले यैपाली सर्कका छन्या मर्जियरी कसी शीर्षकमी अमरगढी नगरपालिका 7 सल्ला गाउँ पोखरा डडलदुरा बठे लेखराइ थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार मानबहादुर बोहराजीलाई खुबै निका शब्द आखर हुक्का चिलिमलाई पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजीको एक रचना छ लेकम गाउँपालिका 2 धरमघर दार्चुला मी बसाहन र वहीँ बठे हुक्का चिलिमलाई सम्झि राख्दान। 2 कुरा सोद्धनी अर्या उत्तर मिललाकी शीर्षकमी केही सवाल सोधिरहेछ। ले गयो सवाल मोइ त चिल्ली मैमा आजी टल्काइ रहेछ ओमजीले हुक्का चिलिम माझी भौतैछन् सिपालो ज्वान चिलिम ततोन्या 2 कुरा सोद्धनी गर्या को हुन्न बतोन्या यही साल कोरोना बैरी दिक्क लगाउन्या हो दिमाग मन्थन गर्या चिन्ता भगाउन्या हो सोची जहाँ विचार गर मेरा सवालको कि होलो उत्तर भण आफ्ना दिमागको कैखै हो सद्गुरु भन्नु को बलियो वीर को जिउ नोच संसारमा कैको ठाडो शिर कोकन काली जगतमा कैखै भन्नु लाटो कि हो नहो दुनियाँलाई बसमा ल्याउने बाटो कैखै हो सत्पुत्र भन्नु को परदेशको मित कसा कर्म गर्यो भने हुने सबको हित यो त दिमाग की बात आफ कुरा ज्ञानका लेख्दिया उत्तर ज्वानौ आफूना ध्यानका क्या कि रह्यो पार्थ नौ अर्जुन वीरको को भाइ मिल्यो पाण्डवसित कौरवतिरको पञ्चकन्या को हुन् पञ्च पिता क्याबी जकी मन्दोदरी क्याबी जकी सीता अष्ट चिरञ्जीवी को हुन् नाउँ बताइदिया सुदूरका साहित्यकार हुक्का तताइदिया को जर्म्यो बलियो वीर अस्त्र शस्त्र भेरी जरा सुतका 2 गोडा कहिले दियो चिरी कैकी चेली कुन्ती माता को हुन् पाल्या पिता कै पर्वमा महाभारतका श्रीमद् भागवत गीता जवाफ लेखेर दिनु ओमजीका हातमा शान्ति होइजाउ नेपालमा सत्सवका गातामा दादा दिदी भाइ बहिनी सुदूरका बासी मिलिजुली बसिरौँला सँगै हाँसी हाँसी इन्द्रो जवाफ फर्काइहाल्या ओमदा दाले बाची ल्याउनै रौलो सवाल मोइ त चिली ममा आजी ल्याउनै रौलो सवाल मोइ त चिली ममा आजी वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजीको रचना थियो। लेकम गाउँपालिका 2 धरमघर दार्चुला बठे 2 कुरा सोधनी गर्या उत्तर मिललाकी शीर्षक में लेखिरहेको थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजीलाई सवाल लेबर यो रचना पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। लगनका कपडा किन्नै सबै जनता जानी सोच्या जसो खोज्या जसो पाइन छानी छानी पसलनीको भुवनेश्वरी उचित मोलको अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको ता हुन्छ सोलको ता हुन्छ सोलको अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको। न्यू भुवनेश्वरी मदनचोक महेन्द्रनगर।
2065 सालबटे सुरु भएको सुदूरपश्चिमको रेडियो इतिहासमै 12 वर्षसम्म लगातार चलिरहेको एक मात्रै कार्यक्रम हुक्का चिलिमकासँग तम्छौ तमसँगै सो 12 वर्षबटै म ओम प्रकाश ओझा। वरिष्ठ देउडा साहित्यकार पदम गाउँलेजीको रचना छ बुवाका 3 अर्ती सबले जान्नु जल्ती शीर्षक राखबर अमरगढी नगरपालिका 7 पोखरा डडेलधुरा बठे लेख रहेछ। वरिष्ठ देउडा साहित्यकार पदम गाउँलेजीको यो रचना सुनाल। जिउनाइ छन्ज्या आशा हुन्छ जिउनाइ छन्ज्या शेरो 2 दिन की जिन्दगी सबकी क्या कि तेरो मेरो एक कहानी लेखिदिनौ सुन्याले सुन्दिया सुन्या पछा यो कहानी मनले गुन्दिया। एक गाउँमा एक बुढा रहेछन् एकै रहेछ चेलो मेरो परान गया पछा अरी खाए मेलो। बुढा बिमार भया पछा गइजान्या बखत सम्झाइ बुझाइ भन्न लाग्या चिन्हाले जगत। जन्म हुन्छ मनुष्यको खानु इसै धरती सुनबुवा निकेरी दिनौ अब मेरी अर्ती। मैले मर्या मेरो लास हात बाहिर गाड्दिए शब्द काए मेरो हात यो आरती मार्दिए। बसी बसी खेती अरे नाउच लाए मेरो कोकसो भणी बुद्धि लाए तेरो। बुद्धिमानको सँग अरे ठुला बडा जन छाडे इन्ती न दियाका अर्ती अब तँ आफू जाने। जे भुण्या सबै अर्लो भुण्याका इन अर्ती नाउच लाउलो तमरोलाई यसै तली धरती। बड्डाको परान गएछ हाँसी खुसी भई लासपात दाकी लत्ता ल्याइछ दोकानमा गए। बुवा मेरा बित्या भण्या निराशा भइ गयो 2 हात नबादबर लास लगाइ लै गयो। बुवाकी एकर्ती माणी निझरको होइरह्यो 15 दिनकी क्रिया हरी शोकमा बइरह्यो। खेतीपाती बोइदियो मेहनत अर्याइन क्या हुन्थे उब्जनी तस्या माखोलाई मर्याइन। बसी बसी खेती अरे बुवा किथी अर्ती मेहनत त नर्या पछा क्या दिन थिब धरती। खाना कि भोकमरी भएछ जब तैका घर किदिछ बुवाले अर्ती म बुवाका भर। रितोय हात मुसान लैया केही लगै पाइएन बसी बसी खेती अर्या खानालाई भइएन। तैपछा त्यसरी अर्ती बुवा के सुन्या थियो बुद्धिमानले ठुला बडा सङ्गत भण्या थियो। बुद्धिमान भेट्टा कि गयो सङ्गत अरू भणी बुद्धिमान कि भणिहाल्यो बुवाए अर्ती सुन्ने। मलाई दियो मेरा बाले 3 अर्ती जान्तका 2 अर्तीले केही भइएन पुगेन खान्तका। कामला गएन बुवाई अर्ती उसाइ दिन रया उति जान्या मेरा बुवा मूर्ख क्या कि भैया। क्या दिथ्यो तमरा बाले अर्ती भणिहाल जाण्याको जवाफ देउला तमलाई सुनिहाल। मर्या पछा मुसान घाट रिताई हात छाडेको पहिलो अर्ती इसो दिथ्यो भुण्यालाई माण्याको। यही संसार आउन्या मान्छे रिताई हात आउना रिताई हात जानु पर्ने केही ब होइन पाउन्या। सामाजिक शिक्षा दिनाइ खाली हात राख्याको मर्या पछा रितोय जानु मिल्दैन मागेको। रितोय हात जन्मी आउँछ रितोय हात जान्छ आफ्ना कर्मका फल यही धरतीमा खान्छ। जिउनाइ छन्ज्या जति भया मर्या खाली जानु संसार कि शिक्षा भयो मिली बर खानु। यो थियो अर्तीको सारा बुवाले दिएको दोस्री अर्ती लै भण बात राखी हियाको। बसी बसी खेती भन्थ्यो खेतपाती भइएन मखी त अनिकाल पढ्यो गडामी गएन। बसी बसी खेती भन्नु बेउपार बुझ्यानु बा बुवाले दिएकी अर्ती थोक्काइ सुच्यानु बा। बेउपार अर्या क्याको घाटा अद्दु जाण्यापछि मैले जान्या कसैन धेग्या तम्रा बुवा जाति। के थियो तेस्रो अर्ती अब त खोलिहाल 2 अर्तीको उत्तर पाया निकेरी बोलिहाल। बुद्धिमानले ठुलबडाको सङ्गत अरनु जो दिन्छ सदाइँकी धोका विश्वास न गरनु। बुद्धिमानले ठुला बडा सही बाटो धेकाउना यो मेरो धेकाया बाटो
भोणी नाउँ लेखाउन ठुलासित सँग तर्या ठुलै नाउँ हुने हो बुद्धिमानको सँग तर्या अशिक्षा खुने हो एकबारे घातद्य मान्छे दोस्रालाई अध्यय हो चिल्ला चिल्ला कुराहरी नजिक सध्यै हो तिनर्ती बुवाका दिया सधैँ कि माणिहाल्या यिनै हुन् बुवाकी अर्ती तम्रेलाई जाणिहाल्या बुवा त विद्वान मेरा सब शिक्षा दि गया धन्यवाद विद्वान की अरी घर कि नि गया उही पछा व्यापार अर्यो बसी बसी खेती सधैँ कि अर्तीलाई माण्यो सबै कुरा चेती ईसै बहु मानव चोला कन्ज्याब मरिन्छ लोभ रिस पाप छाड्या संसार तरिन्छ लोभ रिस पाप छाड्या संसार तरिन्छ। वरिष्ठ देउडा साहित्यकार पदम गाउँलेजीको रचना थियो। अमरगढी नगरपालिका 7 पोखरा डडेलधुरा बठे बुवाका 3 अर्थी सबले जान्नु जल्ती शीर्षकमा लेखिरहेको थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार पदम गाउँलेजीलाई यो रचना कोसेली हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दै आफ्नाले। देउडा साहित्य रतन पदम खड्काजीको रचना छ कुडा कानी अद्दाइरया दुखदाख नमानी शीर्षकमी पिमी बझाङको पुर्ख्यौली घर कञ्चनपुरको बसाई म्याङ्लोर भारतमा च्याल्छन् उही बठे लेखिरहेछ। गाई आमा अडाउन लागि बाछो बान्यापन हँस्याई त्यो अद्दो छ भने काहीँ मान्यापन मौका बिला सम्झे रुन्ना नन्ताल झान्यापन सही लुला वचन भन्दा मुटकी हान्यापन हडसाथै मन पुडो रुज्यो बर्खाका बस्सले जोबन खुसी उमेरले मन खुसी हर्षले टेढो बाङ्गो बोली हेल्ने हौस्या मनले मार्यो हौसी या मन मात्रै भयो भाग्य बैरी हार्यो मेट्टे लाकी भाग्य रेखा कालगङ्गा तर्याले छट्टी पुणा रिसाई जाँदा हँस्याई ती अर्याले नान्नानो छ्याउकुडी लायो नन्ताल नर्याले मनह लुको हुन्छ कि धैँ शब्दले भर्याले बाङ्गो काहीँ नबोल्याले हाँसो हुँदै नप हुँदा त ज्याजसो हुन्छ रुँदा रुँदै नप लायकको पत्थरी घर छ पाखो चुँदै नप हाँसो अर्या रिसाई जाँदा तसै सुँदै नप ऱ्याप्गी तका पछि लाग्या देउडा गाउँदै नप यो माइस यसै हो भने अझै राउँदै नप जामा भोट्या लाउनु छाड्यो फत्तो लाउँदै नप मुखले मैमान्दो भन्दा झल्को लाउँदै नप लाग्याको बर्खामास महिना वर्ष पानी वर्ष हँस्याई त्यो अर्याले काहीँ मन होइ जाँदो हर्ष आफ्नै भनी दर्शाउन्याले खोरी पुणो सार्यो ए हौस्या बानीले मेरा मान्नसम्म मार्यो छाड्न सक्ने जसो आछि लाग्या कोयो बानी कुडा कानी अद्दाइरया दुखदाख नमाने कुडा कानी अद्दाइरया दुखदाख नमाने कुडा कानी अद्दाइरया दुखदाख नमाने शीर्षकमी देउडा साहित्य रतन पदम खड्काजीको रचना थियो। म्याङ्लोर भारत बठे लेखिरहेको थियो। कञ्चनपुरको जरमथलो रे मौजौकी बसाई पिमी बझाङको पुर्ख्यौली घर। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन पदम खड्काजीलाई हुक्का चिलिमलाई आफ्नो साहित्यिक रचना कोसेली पठाइबाट सहयोग गरिदिए आफ्नाले। रमेश भण्डारीजीको एक रचना छ मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडी बठे झल्या उठ्ठै मल्या पड्डोय कि कला भई इसी शीर्षक में लेखिरहेछ। ढोगर्या हुक्का कि हार साइनो लाया कैछु स्वागत गरे यही हुक्कामा आउन आया कैछु। कोरोना रिटेको रिटे पुरा संसार भरि बाँचिरह्या सबैजना घरै बसी बसी एकाइ त्यो कोरोना बैरी मान्छे नके काल अर्को आयो सल बैरी खेतपातीको नाश आगामाए घिउ थापियो इन बैरी रोगले झुरी झुरी मद्दु भयो रोगैलाई भोगले मान्छे किडो खेते किडो किडाई किडा राजा साह्रै लाग्यो किडो बैरी नकाम नकाज 100 पड्या सामानको 200 भयो रेट कोरोनाले कैब लुटी कैब नायो सेट रोग हैलाई भोक झिक्क भोकै बल बान भोक नलाग्ने दबाई होल्की भगवान परदेश की नौकरी टुट्या खेती गरी खानु खेतीमै सलह आया अब कहाँ हो जानु
घोगा आउँदा जडाइ बठे खायो हाम्रातिर रया थया सल्ला आउँछ सान पेलेर बीच चैतका तुरतुर्या पानी है साउन बर्खाइ भेल ईश्वई छ बिमारको दैव तेरा खेल फुट्टा फुट्टा बर्खा पानी धारा बठे भोल बड्डा बड्डा बिमार बैरी एक बठे करोडा बर्खा मासा लेक पानी ठौरा ठौरा फुट्टो उसै छ बिमारको रित ठौरा ठौरा उड्डो एकम रेका किडामाथि किर्मुलाई बगाल तसै छ मान्छको लगै आइबरे बिमार मान्छ किडोय खेती किडोय भगवान नका भला झल्या उठ्ठोय मल्या पड्डोय कि भई इसे कला झल्या उठ्ठोय मल्या पड्डोय कि भई इसे कला रमेश भण्डारीजीको रचना थियो। मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडी बठे लेखराइ थियो। बहुत बहुत धन्यवाद रमेश भण्डारीजी लगायत आजको कार्यक्रम किलाई बने आफ्नो साहित्यिक रचना कोसेली पठाई सहयोग गद्य सबै देउडा साहित्यकार मित्रलाई सँगै बसपर सुन्दिया तमर्थ चिउणाई कि बलाइसा भोल 8:05 में भेट्ला। नमस्कार।